अब यो अन्तिम घुमाइ होला अन्तिम घुमाइ लामो अन्तिम घुमाइ हामी सबै तयारी स्ट्यान्ड के थियो लन्च स्ट्यान्ड लन्च स्ट्यान्ड घुम्न जानको तयारी गर्दैछौँ हाल्यो सबै सबै सामान हाल्यो प्याकिङ भएर यस ल यात्रा सुरु भयो 2 hours 28 minutes लाग्ने रहेछ ल आइ किन लाग्यो सुब हाम्रो घरबाट हामी 2 वर्ष अगाडि जाँदा यो पुल भर्खर सुरु गरेको थियो अहिले यो त धेरै तल भयो नि है पानी धेरै भयो भने त यो सबै डुबिहाल्छ त्यही त हामी बेन्चस आएर कफी वेटिङमा होइन के मगाएको छ खाजा आयो आयो नि के आयो croissant and coffee कफी पर्थ
अहिले आएर थाकिएन रे एकजनाले थाक्यो एकजनाले थाकेन बुढाबुढीको ठ्याक्कै जिन्दगी अपोजिट रातो अङ्गुर कस्तो रहेछ अङ्गुर मिठो गुलियो मिठो गुलियो रसिलो मिठो छ ल अब स्विस भिलेज पनि घुमेर अब हामी चाहिँ स्विस भिलेज घुमेर अब हामी क्याटरेक्ट गल्सतिर यात्रामा लाग्दैछौँ यस्तो घरि हामी चाहिँ कहाँ रे बुवा यो त क्याटरेक्ट गर्ज भन्छ अलि गाह्रो छ यसलाई चाहिँ है क्याटरेक्ट वर्ल्ड लङ्गेस्ट सिङ्गल चेयर लिफ्ट स्पान रे लङ्गेस्ट रहेछ विश्वको ल कस्तो राम्रो छ स्विमिङ खेल्ने ठाउँ तुसुक्क बसेको छ यहाँ तिमीलाई कस्तो लागिरहेछ सिनिक ब्युटी होइन माथि ल केबल कार छ र यहाँ मम्मी अवलोकन गर्दै हुनुहुन्छ कस्तो रहेछ यो ठाउँ एकदम रमाइलो ढुङ्गामा इटो के अरे रुखै रुख उता केबल कार मनोकामनाको जस्तो केबल कार हो मान्छे जाने आउने माथिबाट हामी अहिले त्यही चढ्ने नि त अब अहिले हामी त्यही चढ्न पर्छ ल त्यो चढेर ओरोदोरो गरेर पौडी नखेल्ने आज चाहिँ नखेल्ने होला भन्ने भइरहेछ खोइ मौसमले साथ दिएको छैन यति छैन चिसचिसै छ जाडजाडी छ चिसचिसै छ हामी गाडीमा यता कतैबाट आएको होइन क्लोज भएर हामी अब अर्को बाटो वाकिङ होइन हामी वाकिङ होइन थोरै वाकिङ ए ल थोरै वाकिङ गऱ्यो अनि माथिबाट हेर्ने अब यहाँ चाहिँ ढुङ्गा रहेछ ढुङ्गाको ढुङ्गा जस्तै लाग्यो मम्मीलाई मामा घरको ढुङ्गा जस्तै लाग्यो हुँदैछ भन्दा पनि कुरेको हजुरहरूलाई ल कहाँ आइपुगे जस्तो लाग्यो तपाईँलाई कहाँ त्यो उसमा के खिच्छ नि खिचेर कस्तो प्रकारमा के गरी गएको होला ल यसमा पहिला नि खिचेको थियो अनि आएर हात लगाइदेऊ न खालेदेखि हिँडेकी तिमी कस्तो लाग्यो बुवा ठाउँ रमाइलो राम्रो छ हो त्यो माथिबाट हाम फाल्नुहुन्छ त सबैजना हाम फाल्ने खराले चाहिँ खरालो नभए ठिकै छ तपाईँलाई कस्तो लागिरहेको झर्नाको अगाडि
माथि जिप लाइन छ सबै सबै टायर्ड भएको ल अब खाजा खान जाने अब बच्चाले कति राइडको लागि कुरिरहनु भएको छ मैले त खाली खाली मान्छे टन्नै भेटेको भए कस्तो मजा आउँथ्यो है वाउ जस्ट वाउ Where is mom and dad? खोलाको आवाज है भने त्यो छान्नुलाई डराउनु भएको थियो है मम्मीहरू पुरा रमाइरहनु भएको ए मयूर अरे ओ मयूरी ल ल ल पखेटा फिजाइदेऊ त नखोला न अहिले नभन्यो भने कस्तो अब क्याटरेक्ट गर्सबाट आजको हाम्रो अब घर जाँदैछौँ होइन त हामी एक साइडमा राखौँ है भने हो क्या त्यतै राख्नु न एक साइडमा खोलौँ अनि गाडी पार्किङ गरेर छिटो यहाँ खासै जुत्ताहरू खोल्नलाई त्यस्तो गर्दैनन् के टक्क हामी एयरबिएनबी आइपुगेर यहाँ फास्ट क्विक खाना बनाएर कुशल एन्ड प्रिसिलाले के तरकारी अचार गुन्द्रुक घोडाको अचार कौलीको तरकारी मेड बाई प्रिसिला उदास आएर छिटो छिटो चिकनमा रस हालेर खाँदैछौँ अनि थाके खानासाना खाएर चट्ट फेरि यसो घुम्नलाई निस्केका छौँ पार्कतिर चिसो चिसो आयो है मैले मजाको होइन त्यहाँ बसेर होइन हामी अहिले यो रिभर ब्याङ्कमा छौँ यो क्याटरेक्ट गर्स अर्को साइडपट्टि हावा चलेको चिसो चिसो हावा चलेको छ मजा लिँदैछौँ पछाडि चाहिँ खाने ठाउँहरू रहेछ रेस्टुरेन्टहरू छ रेस्टुरेन्ट रहेछ यहाँ पुलमा हिँडिरहेछौँ